यसै गरी हामीले सुरु गरौँ रेन्स्यू सी है रेन्स्यू सीको है रेन्स्यू सी र मोन्दाई है त है यसमा मेन पढ्नुपर्ने कुराहरू अगाडिको भिडियोमा भनिदिइसकेको छु है अनि पछि अर्कै भिडियो पनि ल्याउँछु जसमा फुल्ली यसको चाहिँ बारेमा डिस्क्राइब मात्रै गरेको होस् हैन बाइक कुराहरू चाहिँ अब यसमा एन्सर चाहिँ पढौँ है त ठीक छ ल सुरुमा हेरौँ मेन चाहिँ अब त्यहाँ कुराहरू चाहिँ हामीले के गर्नु पर्यो पोइन्ट वाइज चाहिँ हेर्नु पर्यो है त हामीले N5 सम्म चाहिँ के गरेका थियौँ त्यहाँ दिएको चित्र हेरेर गरेका थियौँ भने यसमा चाहिँ पोइन्ट हेरेर गर्नु पर्यो है त ल सुरुमा हेरौँ रेन्स्यू सी अभ्यास सी है चित्र हेर्नुभन्दा पनि डाइरेक्ट चाहिँ पोइन्ट हेरौँ है त त्यहाँको रेईको म पनि सरल नेपाली भन्छ है त कुनो खाले मिरासँग चुकुत्तान देशका यो करी मिराजीले बनाएको हो ए तोमदाचिनी ओसियोते मोरात्ता तोरिने चुकुत्तान देशगा साथीले सिकाए जसरी चाहिँ पकाएको हो बनाएको हो अनि किन है त्यो ओइसी देश असाध्यै मिठो छ यो कता राम्रो भयो यो कुरालाई मात्रै चेन्ज गर्ने है त ठिक छ इक्जाम्पल अलि फास्ट भन्दैछ है मैले चाहिँ ल एमा हेरौँ 1 को ए ले के भने कुनो टेम्पुरा मिरासँग चुकुत्तान देशका कुनो टेम्पुरा मिरासँग चुकुत्तान देशका यो टेम्पुरा मिराजीले बनाएको हो अनि बिले के भने ए तेरे बिनो रेउरी बाङ्गुमिदे मिता तोरिनी चुकुत्तान देशगा है ए तेरे बिनो रेउरी बाङ्गुमिदे मिता तोरिनी चुकुत्तान देशगा पछि डर देखा है के गल्ती भयो कि नमिठो भयो कि भन्न खोजेको है त टिभी खाना प्रोग्राममा देखेको जसरी बनाएको हो अनि फेरि यसले के भने तोतेमो ओइसी देश असाध्यै मिठो छ अनि के भने यो कत्ता राम्रो भयो ठिक छ नमिठो भएको नराम्रो हुन्थ्यो नि त हैन ल 2 मा हेरौँ 2 को पोइन्ट हेरौँ त्यहाँ के छ के र अनि रेउरी केउसी चुद्दै नराइमास यो रेउरी केउसी चु भनेको चाहिँ रेउरी भने खाना केउसी भन्ने क्लास हो यो खाना सिकाउने स्कुललाई चाहिँ रेउरी केउसी चु भन्छ है ठिक छ जापानिज क्लास सिकाउनलाई जापानिज सिकाउनलाई निहोनगो केउसी चु है ल सुरुमा यसले के भने कुनो केक मिरासानगा चुकुत्तान देशका यो केक मिराजीले बनाउनु भएको हो अनि बिले के भने ए रेउरी केउसी चुद्दै नरात्ता तोरिनी चुकुत्तान देशगा है ए रेउरी केउसी चुद्दै नरात्ता तोरिनी चुकुत्तान देशगा खाना कक्षामा सिकेको जसरी बनाएको हो अनि के भने फेरि यसले चाहिँ तोतेमो ओइसी देश असाध्यै मिठो छ तोतेमो ओइसी देश असाध्यै मिठो छ अर्को बिले के भने यो कत्ता राम्रो भयो यो कत्ता राम्रो भयो ठिक छ हैन अर्को हेरौँ नेक्स्ट 2 नम्बरमा 2 नम्बरमा के छ यो चित्र हेर्ने भन्दा पनि त्यहाँको पोइन्ट हेर्मै तलपट्टि सुरुमा 1 नम्बरमा एक्जाम्पल हेर्मै खाच्यो चत्तो सुच्चो न रेपोत्तो मितेदाके बसनका है बस यसो बिजनेस ट्रिपको रिपोर्ट हेरिदिनु हुन्न त इमाकारा खाइकी देशकारा अबबाट मिटिङ भएकाले खाइकीका वात्ता हातोदे मिटिङ सकिएपछि हेर्छु मिमास हेर्छु ओनेगाइसिमास अनुरोध गर्छु अब यसलाई हामीले दुई ठाउँमा चेन्ज गर्नुपर्ने छ अरू केही छैन 1 नम्बरको चेन्ज गर्नुपर्ने कुराहरू हेरौँ ओक्याको सानगा किमास है गराक चाहिँ आउनु भएको छ ओक्याको सानगा खाइरिमास गराक फर्कनुहुन्छ भनेको छ हैन ओक्याको सान भनेको चाहिँ ग्राहक कस्टमर है त पाहुना खाच्यो चत्तो सुच्चो नो रेपोतो मिते इतदाके मसिनका खाच्यो चत्तो सुच्चो नो रेपोतो मिते इतदाके मसिनका बोस यसो बिजनेस ट्रिपको रिपोर्ट हेर्दिनु हुन्न त अनि बिले के भने ओक्याकु सानगा किमास्कारा है ओक्याकु सानगा किमास्कारा है ओक्याकु सानगा खाइता आतो दे मिमास ओक्याकु सानगा किमास्कारा ओक्याकु सानगा खाइता आतो दे मिमास गराक आएकाले गराक फर्किएपछि हेर्छु ओनेगाइसिमास अनुरोध गर्छु है ओनेगाइसिमास अनुरोध गर्छु अर्को हेरौँ 2 नम्बरमा 2 को पोइन्ट हेरौँ त्यहाँ के लेखा छ मौसुगु जिउनिजी देश अब चाँडै चाहिँ 12 बज्दैछ हिरो गोहाना ताइमास है लन्च खान्छु फेरि यसले के भने खाच्यो चोत्तो सोच्चोनो रेपोतो मिते इतादाके मासेनका बस यसो बिजनेस ट्रिपको रिपोर्ट हेरिदिनु हुन्न त अनि बिले के भने मौसुगु जिउनिजी देशकारा हिरो गोहानो ताबेता आतो दे मिमास है मौसुगु जिउनिजी देशकारा हिरो गोहानो ताबेता आतो दे मिमास अब 12 बज्ने भएकाले खाजा खाएपछि हेर्छु है अब 12 बज्ने भएकाले खाजा खाएपछि हेर्छु अनि फेरि यसले के भने ओनेगाइसिमास अनुरोध गर्छु ल अर्को नेक्स्ट पोइन्ट हेरौँ 3 नम्बरमा है चित्र हेर्ने भन्दा नि त्यहाँको पोइन्ट हेरौँ है त सुरुमा एक्जाम्पल हेरौँ म एक्जाम्पल सर भनिदिन्छु है ल हस् त यसो मिदस्ने भोलि बिदा छ नि है दोको गाईकी मासका कहीँ जानुहुन्छ
इए दोकोमो देखाके नाइदे उचित युक्कुरी यासुमिमास कतै पनि नगई घरमा आनन्दले आराम गर्छु तनका सानुवा तनका जिनी कोदोमो ओ पुरुए चुरेते इकौतो मत्तेइमास बच्चाहरू स्विमिङ पुलतिर लिएर जाउँ कि भन्ने सोचिरहेको छु सो देशका ए हो र भनेको छ नि त ल तलपट्टिको 1 नम्बरको पोइन्ट हेरौँ के लेखेको छ नानीमो सिमासेन केही पनि गर्दिन कोदोमोनो साक्कानो सियायो मिनी इकिमास बच्चाको फुटबलको म्याच हेर्न जान्छु भने हैन यसले के भन्यो आसितावा यासुमी देस्ने दोकोका इकिमासका आइस्तावा यासुमी देस्ने दोकोका इकिमासका भोलि बिदा छ नि है कतै जानुहुन्छ अनि बिले के भने इए नानीमो सिनाइदे उचित युक्कुरी यासुमिमास है अनि तनाका सानवा भने हैन इए नानीमो सिनाइदे उचित युक्कुरी यासुमिमास तनाका सानवा केही पनि नगरे घरमा आनन्दले आराम गर्छु तनाका जेने अनि के भने यसले के भने है कोदोमोनो साक्कानो सियायो मिनी इकौतो ओमत्ते इमास है कोदोमोनो साक्कानो सियायो मिनी इकौतो ओमत्ते इमास बच्चाको फुटबलको प्रतियोगिता हेर्न जाउँ कि भन्न सोचिरहेको छु भनेर के ठीक छ अनि बिले के भने सो देशका ए हो र ल सकिन्छ नि त अर्को 2 नम्बरमा हेरौँ तलपट्टिको पोइन्ट हेरौँ है सुरुमा के भनेछ दोकोमो इकिमासेन कही पनि जान्न तोमोदाची त टेनिस हो सिमास साथीसँग चाहिँ टेनिस खेल्छु भनेछ है सुरुमा यसले के भन्ने भयो आसिता वा यासुमी देस्ने दोकोका इकिमासका है आसिता वा यासुमी देस्ने दोकोका इकिमासका भोलि बिदा छ नि है कतै जानुहुन्छ अनि बिले के भने इए दोकोमो इकानाइदे उचिदे युक्कुरी यासुमिमास इए दोकोमो इकानाइदे उचिदे युक्कुरी यासुमिमास तनका सनवा है कतै पनि नगई घरमै आनन्दले आराम गर्छु कतै पनि नगई घरमै आनन्दले आराम गर्छु अनि फेरि यसले के भने तोमोदाची त टेनिसु सियौतो ओमत्तेइमास तोमोदाची त टेनिसु सियौतो ओमत्तेइमास साथीसँग टेनिस खेलौ कि भन्ने सोचिरहेको छु अनि बिले के भने सौदसका ए हो र भनेछ नि त ल अर्को पोइन्ट हेरौँ तलपट्टि 1 र 2 सकिसकेछ अब नेक्स्ट हेरौँ है मोन्दाई पछाडिपट्टिको पेज फर्काउँ है रेकर्डिङ लिसनिङ चाहिँ पछि गरौँला हामीले हैन अहिले चाहिँ यहाँ भएको चाहिँ मोन्दाई हेरौँ है त ठीक छ ल सुरुमा 1 नम्बरमा हेरौँ है एक्जाम्पल हेरौँ त के छ वतासीगा सिचुमेसिता त ओरि नि खाको नि कुमिता त कुदासै मैले चाहिँ व्याख्या गरे अनुसार चाहिँ बक्समा मिलाएर राख्नुहोस् भने हैन ल अब 1 मा के छ मैले लेखे जसरी लेख्नुहोस् यहाँ चाहिँ मैले भने जसरी भन्नुहोस् यहाँ चाहिँ के छ त्यो लाइनको अनुसार चाहिँ के गर्नुहोस् काट्नुहोस् अनि यहाँ चाहिँ नम्बर अनुसार थिच्नुहोस् ठीक छ ल 1 नम्बरमा हेरौँ वतासीगा खाइता तोरी नि खाइतेको दसै वतासीगा खाइता तोरी नि खाइतेको दसै मैले लेखेको जसरी लेख्नुहोस् अर्को 2 मा के छ वतासीगा इत्ता तोरी नि इत्तेको दसै वतासीगा इत्ता तोरी नि इत्तेको दसै मैले भने जसरी भन्नुहोस् अर्को 3 मा हेरौँ कोनो सेन्नो तोरी नि कित्तेको दसै यो रेखाको जसरी काट्नुहोस् है कित्तेको दसै भने के हो काट्नुहोस् अर्को 4 नम्बरमा हेरौँ बाङ्गौनो तोरी नि ओसितेको दसै नम्बर जसरी थिच्नुहोस् त्यहाँ जति नम्बर भनेको छ त्यो नम्बर चाहिँ कर्मसँग गर्नुहोस् भने हैन जस्तै माथिपट्टि के छ 1 3 2 5 भने हैन सुरुमा 1 अचाट्नी अनि 3 अचाट्नी अनि 2 अचाट्नी अनि 5 अचाट्नी यसरी भनेको है ठीक छ ल यही कुरा हो अर्को हेरौँ 4 नम्बरमा है 4 नम्बरमा के छ भन्दाखेरि चाहिँ यो कुरा गरेपछि यो कुरा अथवा यो कुरा गर्नु अघि यो ठीक छ ल 1 नम्बर एक्जाम्पल हेरौँ सुरुमा जगिङको सिता त देशवा जगिङ गरेपछि नुहाउँछु हैन पसिना भइन्छ जगिङ गरेपछि नुहाउने हो नि त हैन अगाडि नहाल्दा त फेरि पुरै पसिना हुन्छ अब के गर्नु पर्यो खाना खाएपछि कन्सर्ट जान्छु भन्नु पर्यो नि त यहाँ चाहिँ जापान गएपछि जापानी भाषा पढ्छु भन्नु पर्यो यहाँ चाहिँ के छ काम सकिएपछि पिउनको लागि जान्छु अथवा पिउँछु है यो चाहिँ सुत्नु अघि के गर्छु सुत्नु अघि चाहिँ रिपोर्ट लेख्छु भने हैन ल सुरुमा हेरौँ शोकुजिओ सिता तोते कोन्सातो नि इकिमेस्टा है यो ओ सिता नलेखिकन डाइरेक्ट नो लेखेको भए नि हुन्थ्यो है हामीले चाहिँ त्यो नगरिकन शोकुजिओ सिता तोते गराएकै भब गराएर चाहिँ सिता तोते भएको
शिकुजियोसित हातो दे कोन्सातो नि इकिमास खाना खाएपछि कन्सर्ट गए इकिमासिता है खाना खाएपछि कन्सर्ट गए ठीक छ अर्को नेक्स्ट 2 नम्बरमा निहोन ए कितेकारा निहोनगो नाराइमासिता निहोन ए कितेकारा निहोनगो नाराइमासिता जापान आएपछि जापानिज भाषा सिके है जापान आएपछि जापानिज भाषा सिके अर्को 3 नम्बरमा हेरौँ के छ सिगोतो सितातो दे बिरो नोइमासिता सिगोतो सितातो दे बिरो नोइमासिता काम गरेपछि बियर पिए काम गरेपछि बियर पिए सिगोतो सितातो दे बिरो नोइमासिता काम गरेपछि बियर पिए ठीक छ काम गरेपछि बियर पियो यो क्याम्पो जत्रो बियर है त ल अर्को 4 नम्बर के छ नेरुमाइनी तेगामी खाकिमासिता है नेरुमाइनी तेगामी खाकिमासिता 15-16 लेसनमै छ है यो चाहिँ सुत्नु अघि चिठी लेखे हैन त यो के गरे सुतेहा हैन यो भन्दा अगाडि चाहिँ चिठी लेखा छ लभ लभ भनेपछि गर्लफ्रेन्डले या बोयफ्रेन्डले लेखेको होला है त ल यसै गरी हेरौँ नेक्स्ट 5 नम्बर लास्ट पेज है सुरुमा एक्जाम्पल हेरौँ अस्तवा खाइस्याउ यासुमास्का भोलि चाहिँ कम्पनी बिदा बस्नुहुन्छ हाताराकीमास काम गर्छु ए यसो बनाइदे हाताराकीमास बिदा नलिकन काम गर्छु ल 1 नम्बरमा हेरौँ त क्वेशन हेरौँ है सुरुमा के छ सिउमा चुवा दोकोका इकिमासका उचित हुनु हो योमिमास विकेन्डमा कतै जानुहुन्छ घरमा किताब पढ्छु भने हैन अब हामीले के गर्नु पर्यो इए दोकोमो इकानाइदे उचित हुनु हो योमिमास इए दोकोमो इकानाइदे उचित हुनु हो योमिमास कतै नगई घरमा किताब पढ्छु अर्को 2 नम्बर हेरौँ 2 नम्बर के छ कोतोसिनो नाचु यासुमी वा कुनिए खाइरिमासका होक्काइदो ओ रेउकोसिमास यो वर्षको गर्मी बिदामा देश फर्किनुहुन्छ होक्काइदो चाहिँ टुर गर्छु भने हैन त इए कुनिए खाइरा नाइदे होक्काइदो रेउको सिमास इए कुनिए खाइरा नाइदे होक्काइदो रेउको सिमास देश नफर्की होक्काइदोको टुर गर्छु है देश नफर्की होक्काइदोको टुर गर्छु अर्को 3 मा हेरौँ के छ देपातो दे नानीका खाइमासिताका डिपार्टमेन्ट स्टोरमा के किन्नु भयो सु खाइरिमासिता तुरुन्तै फर्के है इए नानीमो खावा नाइदे सुगु खाइरिमासिता इए नानीमो खावा नाइदे सुगु खाइरिमासिता केही पनि नकिनिकन तुरुन्तै फर्किए केही पनि नकिनिकन तुरुन्तै फर्किए अर्को 4 नम्बरमा हेरौँ 4 नम्बर के छ निचियो बिवा देखाके मासिताका है आइतबार बाहिर निस्किनु भयो रेपोतो मातै मासिता रिपोर्ट चाहिँ कलेक्ट गरे भन्नु पर्यो नि त जम्मा गर्नु कलेक्ट गर्नु इए देखाके नै दे रेपोतो मातमे मास है इए देखाके नै दे रेपोतो है मातमे मासिता हुनुपर्ने मातमे मास गरेछ है ल ठिकै छ के भएन यो गर्दा पनि ननिस्कन रिपोर्ट जम्मा गर्छु अथवा गरे है त ल अर्को नेक्स्ट हेरौँ 6 नम्बरमा हामीलाई 3टा पोइन्ट दिएको छ 3टा पोइन्टमा चाहिँ कुन ठिक हुन्छ त्यो मात्र हामी डाइरेक्ट लेखेछ है त ल एक्जाम्पल बुकमा हेरौँ के छ आशा कोहानो ताबे नाइदे किमासिता करा ओनाकाका सुकिमासिता बिहान खाजा नखाइकन आएको हुनाले भोक लागेको छ भने हैन अब 1 नम्बरमा हेरौँ डाइरेक्ट एन्सर भन्छु भने चाहिँ 3टा अप्सन मात्रै यो एउटा चुज गरेको होला चाहिँ अलिकति बोल्ड ब्ल्याकमा लेखेछ है त साइफु मोता नाइदे देखाके मासिता करा नानीमो खाए मासन देस्ता है साइफु मोता नाइदे देखाके मासिता करा नानीमो खाए मासन देस्ता पर्सनली निस्केको हुनाले केही पनि किन्न सकिन है पर्सनली निस्केको हुनाले केही पनि किन्न सकिन अर्को 2 नम्बरमा हेरौँ 2 नम्बर के छ है 2 नम्बर छ मिन्नातो हानासी नगारा सुकुजी सिमास है मिन्नातो हानासी नगारा सुकुजी सिमास सबैजनासँग कुरा गर्दै खाना खान्छु अर्को 3 नम्बरमा हेरौँ के छ नेकुताई ओ सिते पातिनी शिष्यकिसिमास है नेकुताई ओ सिते पातिनी शिष्यकिसिमास टाई लगाएर पार्टीमा उपस्थित हुन्छु टाई लगाएर पार्टीमा उपस्थित हुन्छु फोमा के छ बोतानो ओसितेमो ओचुरीगा देमासेन बोतानो ओसितेमो ओचुरीगा देमासेन बटन थिचे पनि फिर्ता पैसा निस्किएन कस्तो हुन्छ भने यो चाहिँ मेसिन हुन्छ मेसिनमा के किन्नलाई पहिला पैसा हाल्नु पर्यो अनि त्यो कुरा किनेपछि फिर्ता पैसा त्यहीबाट निस्किन्छ के कहिले त्यो बटन अचाटे पनि चाहिँ निस्किन्न के है यो कुरा गरे है यसमा चाहिँ ओचुरी भनेको फिर्ता पैसा अर्को नेक्स्ट हेरौँ है नेक्स्ट के छ
7 नम्बर त्यहाँ भएको कुरालाई डाइरेक्ट नेपालीमा भनेछु है त ओयाको दोम्बुरीको बनाउने तरिका ओयाको दोम्बुरी ओया भनेको चाहिँ बाउआमा को भनेको बच्चा प्यारेन्ट्स चाइल्ड चिल्ड्रेन दोम्बुरीको बनाउने तरिका है अब यसको चाहिँ नाम हो फेरि ओयाको अलग अलग होइन यो फेरि अलि एकै ठाउँमा नाम हो है ठीक छ सामग्री है चाहिने आवश्यक कुराहरू एकजनाको लागि ठीक छ कुखुराको मासु 50 ग्राम अन्डा एउटा प्याज 4 भागको 1 भाग मसला सोयु चिनी रक्सी अनि भात ठीक छ एक नम्बरमा के गर्ने सुरुमा के गर्ने कुखुराको मासु प्याजलाई राम्रो साइजमा काट्ने आफ्नो कुन साइजमा चाहिने त्यो साइजमा काट्ने भनेको है 2 नम्बरमा के छ भाडामा पानी र मसला हालेर आगोमा बसाल्ने 3 मा के छ मसला तातो भएपछि एकको सामग्री हालेर उमाल्ने एक भनेको यो भनेको है कुखुराको प्याज मासु र प्याज हालेर चाहिँ उमाल्ने भनेको है अनि 4 मा के छ मासु बोइल भएपछि अन्डा हाल्ने अन्डा हालेपछि आगो निभाउने मासु बोइल भएपछि अन्डा हाल्ने अन्डा हालेपछि आगो निभाउने अनि 5 मा के छ 1 मिनेट भएपछि दोम्बुरीको माथि राख्ने दोम्बुरी भने त खानाको माथि राख्ने भनेको है त माथिको व्याख्याको अनुसार तलको चित्रमा नम्बर लेख्नुहोस् पहिला कुन कुन भने चाहिँ सुरुमा यो है आफूलाई चाहिएको साइजमा काट्ने त्यसपछि 2 मा के गर्ने पानीमा चाहिँ पानी र सोयु हालेर चाहिँ के गर्ने है यो मिक्स गर्ने हैन अनि पानीमा उमाल्ने आगोमा बसाल्ने अनि 3 मा के छ 1 नम्बर कुरा हाल्ने भनेको के हो यो हाल्ने भनेको नि त हैन ठीक छ मासु र उ हालेछ तामाने कि हैन हो अनि त्यसपछि 4 नम्बरमा अन्डा हाल्ने र अनि आगो निभाउने त्यसपछि चाहिँ यो भात हो भातको माथि चाहिँ यो हाल्ने है कता गयो 1 यो भयो 1 यो भयो 2 यो भयो 3 यो भयो 4 अनि यो भयो 5 है त ल 8 नम्बरमा हेरौँ तपाईको देशको खाना पकाउने तरिका व्याख्या गर्नुहोस् तपाईले कुनै एउटा चाहिँ आइटम लिएर चाहिँ यसलाई पकाउने तरिका यो हो भनेर चाहिँ आफूले व्याख्या गर्नुहोस् है त ल यति भन्दै यो भिडियो लेसन 34 पनि सकेको जानकारी गराउँछु हैन ल तपाईहरु चाहिँ मेहनत गरेर पढ्नुस् अनि जहाँ बुझ्नुहुन्न यु क्यान कन्ट्याक्ट मी डाइरेक्टली है गाइज है डोन्ट के भन्छ आफूलाई चाहिँ कमजोर नसोच्नु सकिन्छ मेहनत चाहिँ गर्नुपर्छ है प्र्याक्टिस चाहिँ डेन्जर गर्नुपर्छ हैन त्यति गाह्रो चाहिँ होइन के ल अल द बेस्ट गाइज अनि आफ्नो साथीहरुलाई पनि यो भिडियो सब्स्क्राइब गर्नु होला लाइक कमेन्ट चाहिँ प्लिज है प्लिज थ्यांक्स मात्रै भनेर भए पनि गर्नु चाहिँ ल अल द बेस्ट गाइज साइनरा बाइ बाइ